होइन। अबको राजनीतिक अर्थ राजनीतिक एक हिसाबले हेर्ने हो भने अर्थतन्त्रसँग राजनीतिक जोड्ने हो, विचार मात्र जोड्ने होइन। अब यो क्रान्तिको उद्घोष भएको म यहाँबाट घोषणा गर्न चाहन्छु। र अर्को कुरा, सबै साथीहरूलाई, सबै दाजुभाइ दिदीबहिनीहरूलाई, स्टिल मात्र तपाईँको 1 खर्बको आयात गर्ने देशले काठ बेच्न सक्दैन। 2 अर्बको विदेशी मदिरा ल्याउने देशले लोकल मदिरा बेच्न दिँदैन। अबको कानुन 2टा रुख लगाउने, एउटा रुख काट्ने कानुन र नेपालको मदिरा बेच्ने विदेशी मदिरालाई बहिष्कार गर्ने नीति ल्याउन आवश्यक छ। यसका लागि अनुरोध गर्छु। हस्, धन्यवाद। तपाईँ सबै जाँदै एकपटक हात उठाएर भन्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। उठेन आवाज, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। भोट केमा, भोट केमा। हस्, धन्यवाद। जय राष्ट्रवाद। हार्दिक धन्यवाद छ पार्टीका प्रवक्ता एवं सुशासन विभागका प्रमुख कार्य सम्पादन समितिका सदस्य ज्ञानेन्द्र साईज्यूलाई आफ्नो शुभकामना मन्तव्यको लागि। हामीसँग धेरै साथीहरू पार्टीमा प्रवेश गर्न चाहनुभएका छ। यसैमध्ये चुरे भावर पार्टीका केन्द्रीय अध्यक्ष श्री भूमिराज निरौलाज्यूको नेतृत्वमा उहाँहरूको सम्पूर्ण पार्टी नै राष्ट्रिय प्रजातन्त्र पार्टीमा समाहित हुन चाहनु भएको छ। म श्री भूमिराज निरौलाज्यूलाई पार्टी प्रवेशको लागि अनुरोध गर्दछु र अरू साथीहरूलाई म पछि पार्टी प्रवेश गराउन चाहन्छु। अहिलेलाई केन्द्रीय अध्यक्ष श्री भूमिराज निरौलाज्यूलाई अगाडि मञ्चमा आएर केन्द्रीय अध्यक्षज्यूको हातबाट पार्टी प्रवेश गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। भूमिराज निरौला। चुरे भावर पार्टीका केन्द्रीय अध्यक्षज्यूलाई अरू साथीहरूलाई म पछि आसन ग्रहण गराउने पछि पार्टी प्रवेश गराउने छु। यसै गरेर अवकाश प्राप्त उपरथी मेजर जनरल श्री शशि चन्द्र बहादुर सिंह उहाँ काठमाडौँबाट हुनुहुन्छ। यसै गरेर राष्ट्रिय शक्ति नेपालका प्रवक्ता श्री रञ्जन खनाल, नेपाल सरकारका पूर्व सहसचिव श्री सन्त बहादुर बस्नेत, अवकाश प्राप्त मेजर श्री प्रताप बहादुर बस्नेत उहाँहरू लमजुङ जिल्लाबाट हुनुहुन्छ। यसै गरेर राष्ट्रिय मासु व्यवसायी सङ्घका राष्ट्रिय अध्यक्ष रमेश खड्गी ठिमीबाट हुनुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका संस्थापन पक्षका वरिष्ठ उपाध्यक्ष श्री तेजराज भुजेल तथा उपाध्यक्ष श्री रामदास गोपाली, श्री घनश्याम भण्डारी पार्टी प्रवेश गर्नुहुने आदरणीय साथीहरू, राष्ट्रवादी पार्टीमा आबद्ध हुन चाहने साथीहरूलाई मञ्चको छेउमा आएर बसिदिनु हुनको लागि अनुरोध गर्दछु। राप्रपा नेपालका संस्थापन पक्षका वरिष्ठ उपाध्यक्ष तेजराज भुजेल, उपाध्यक्ष द्वय श्री रामदास गोपाली, श्री घनश्याम भण्डारी, प्रवक्ता राजेश्वर दास श्रेष्ठ सहित 775 जना राष्ट्रिय प्रजातन्त्र पार्टीमा आजकै दिनबाट आबद्ध हुनुहुन्छ। उहाँहरूलाई जोरदार तालीले स्वागत गरौँ। यसै गरी प्राध्यापक डाक्टर श्री गोविन्द्र गजुरेल पूर्व डिन नेकपा माओवादी सम्बद्ध बुद्धिजीवी हुनुहुन्छ। उहाँलाई पनि मञ्चमा आएर पार्टी प्रवेश गरिदिनु हुनको लागि अनुरोध गर्दछु। यसै गरी श्री उदय भट्ट नेकपा माओवादी गोर्खा काठमाडौँ सम्पर्क मञ्चका अध्यक्ष, गोर्खा नगरपालिका वडा नम्बर 1 बाट हुनुहुन्छ। यसै गरी ख्याति प्राप्त कलाकार, चलचित्र निर्माता तथा नायक काठमाडौँका श्री भुवन केसीज्यू पनि हाम्रो राष्ट्रवादी पार्टीमा आबद्ध हुनुहुन्छ।
गर्दछु। यसैगरी काठमाडौँबाट पीताम्बर पाण्डे, कैलालीबाट निमेश विक, काठमाडौँ दक्षिण कालीका प्रेमबहादुर खत्री, अछामको नेपाली काङ्ग्रेसका वडा अध्यक्ष, उहाँले नेपाली काङ्ग्रेस परित्याग गरी राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध हुन चाहनु भएको छ, सागर बहादुर शाही। स्वतन्त्र नागरिक समाजका संयोजक काठमाडौँका श्री हेम विक्रम सिलवाल, मकवानपुरबाट श्री मनोज कुमार भुजेल, श्री माधव रिजाल पर्सा वीरगञ्जबाट हुनुहुन्छ, श्री अनिश भट्टराई काठमाडौँ पक्नाजल, श्री तेन्जिङ लामा रसुवा, स्वतन्त्र नागरिक समाजका तेज नारायण कडेल बाँके नेपालगञ्जबाट हुनुहुन्छ, रुद्रबहादुर शाह मकवानपुर, रक्सीराङ 3, प्रकाश मिश्र बाँके। हामीसँग धेरै साथीहरूको लिस्ट प्राप्त भएको छ। हामी बीच-बीचमा पार्टी प्रवेशको कार्यक्रमलाई निरन्तरता दिने नै छौँ। हामीसँग धेरै साथीहरूको लिस्ट प्राप्त भएको छ। कृपया केही समय धैर्य धारण गरिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु। मधेसी अधिकार फोरमबाट वासुदेव शाह, सिरा लक्ष्मीपुर गाविसबाट शीतल रेग्मी दाङ, दोलखा क्षेत्र नम्बर 1 क्षेत्रबाट नेकपा एमाले परित्याग गरी राप्रपामा प्रवेश गर्दै हुनुहुन्छ। यसै गरेर राहुल खड्का कपिलवस्तु, जीवन भण्डारी कपिलवस्तु, पवन रोकाया, मोहनजङ राणा, केशव श्रेष्ठ, दिनेश रेग्मी सङ्खुवा सभाबाट हुनुहुन्छ, केशव श्रेष्ठ रामेछापबाट हुनुहुन्छ। हामीसँग धेरै साथीहरू पार्टीमा आबद्ध हुन चाहनु भएको छ। कृपया नवप्रवेशी साथीहरूलाई जोरदार तालीले स्वागत गरिदिनु हुनको लागि म यहाँहरू समक्ष अनुरोध गर्दछु। नवप्रवेशी साथीहरू धेरै हुनुहुन्छ। हामी यो नव पार्टी प्रवेशको क्रमलाई पुनः जोड्दै जानेछौँ। कृपया केही समय धैर्य धारण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। पार्टी प्रवेशको लागि अनुरोध गर्दछु। यता साइडमा बाजा एकछिन नबजाइदिनु हुनको लागि म अनुरोध गर्दछु। राप्रपा नेपाल संस्थापन पक्षका महामन्त्री श्याम सापकोटाज्यूलाई पनि पार्टी प्रवेशको लागि अनुरोध गर्दछु। सङ्गीतलाई एकछिन बन्द गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। पार्टी प्रवेशका साथीहरूलाई एकैछिन धैर्य धारण गरिदिनु हुनको लागि म अनुरोध गर्दै पार्टी प्रवेश कार्यक्रमलाई हामी पछि पनि निरन्तर जोड्ने नै छौँ भन्दै केही बेर धैर्य धारण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। भोलिन्टियर साथीहरूले अहिलेलाई मञ्चलाई व्यवस्थापन गर्नुपर्ने भएको कारणले गर्दा अब पार्टी प्रवेशको कार्यक्रमलाई हामी केही क्षणको लागि स्थगन गर्दैछौँ।
भोलिन्टियर साथीहरूले मञ्च व्यवस्थापन गरिदिनु हुन अनुरोध गर्दछु। हामी पार्टी प्रवेशलाई पुनः जोड्दैछौँ। कृपया केही समय धैर्य धारण गरिदिनलाई म पटक पटक अनुरोध गरिरहेकी छु। स्वयंसेवक व्यवस्थापन समितिका साथीहरूलाई मञ्चलाई व्यवस्थापन गरिदिनु हुन अनुरोध गर्दछु। कृपया यता मञ्चलाई व्यवस्थित गरिदिनु हुन अनुरोध गर्दछु। राष्ट्रिय मासु व्यवसायी सङ्घका अध्यक्ष रमेश खड्कीज्यूको संयोजकत्वमा 200 भन्दा बढी साथीहरू चाहिँ पार्टी प्रवेश गर्दै हुनुहुन्छ। बाँकेबाट तेज नारायण कडेल उहाँ पनि पार्टी प्रवेश गर्दै हुनुहुन्छ। यज्ञबहादुर थापा कैलाली क्षेत्र नम्बर 6 एमाले परित्याग गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध हुँदै हुनुहुन्छ। सुरेश कुमार भट्टराई सूर्य विनायक नगरपालिका उहाँ पनि तपाईहरु नआउनु भयो। माओवादी केन्द्र परित्याग गरी पुरुषोत्तम भण्डारी ललितपुर महानगरपालिका धापाखेलबाट उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध हुँदै हुनुहुन्छ। मसँग राष्ट्रिय मासु व्यवसायी सङ्घका धेरै साथीहरू पार्टी प्रवेश गर्दै हुनुहुन्छ। उहाँहरूलाई म सर्वनाम पढ्न गइरहेको छु। कमला खड्की, सीता खड्की, शर्मिला खड्की, शारदा कुइकेल, लक्ष्मी खड्की, निरु हुमागाई, सुशीला बैठा, सुनिता खड्की, चिनदेवी खड्की, तीर्थबहादुर शाही, दिलकृष्ण खड्की, श्रीकृष्ण खड्की, सरिता खड्की, ज्ञानदेवी खड्की, सजैन खड्की, निश्चल खड्की, तिरण शाही लगायत 200 भन्दा बढी 251 जनाको संख्यामा उहाँहरू प्रवेश गर्दै हुनुहुन्छ। कृपया नवप्रवेशी साथीहरूलाई जोरदार तालीले स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। तालीको गडगडाहटले आज काठमाडौँ राप्रपामय बनाइदिनु हुनको लागि म अनुरोध गर्दछु। भ्रष्टाचारी फाल्नु देश मुकुण्डधारी जोगीले राष्ट्रिय प्रजातन्त्र पार्टीमा रणर रामसुन्दर कार्की गोदावरी नगरपालिका गोदाम चौरबाट प्रवेश गर्दै हुनुहुन्छ। यसै गरेर राजकुमार रिजाल गङ्गा जमुना नगरपालिका धादिङबाट प्रवेश गर्दै हुनुहुन्छ। बद्री श्रेष्ठ नेकपा एमाले परित्याग गरेर राप्रपा प्रवेश गर्दै हुनुहुन्छ शङ्खरापुर नगरपालिकाबाट। रामसुन्दर कार्की जनतासँग साझेदार देशद्रोही भ्रष्टाचारीलाई यो लानु
Prime Live. This is Times Broadcasting Networks. Now you are watching Prime Times. प्राइम समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, भूगर्भ सिमेन्ट। तपाईहरु स्पष्ट हुनुभयो होला नि। पारिवारिक बीमा, अजोड इन्स्योरेन्स, हरेक कदमको सहयात्री। LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। Bravo Bank, a reason for your success. म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नमस्कार, प्राइम समाचारमा स्वागत छ। म जीवन खड्का। म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। स्थानीय तह निर्वाचनका लागि आज मध्यरातदेखि निर्वाचन आचार संहिता लागू हुँदै नियुक्ति, सरुवा, बढुवा, शिलान्यास र उद्घाटनमा बन्देज लाग्ने। निर्वाचन आचार संहिता लागू हुनु अघि सरकारले गर्यो दर्जनौं नियुक्ति। राजदूतदेखि न्यायालय, सिमेन्ट उद्योग लगायतका महत्त्वपूर्ण ठाउँमा जिम्मेवारी हेरफेर। स्थानीय तह निर्वाचनका लागि घोषणापत्र निर्माणमा दलहरू सक्रिय। शिक्षा, स्वास्थ्य, खानेपानी, जल, जमिन, यातायात लगायतका मुद्दा प्राथमिकतामा। हिजो उद्घाटन गरिएको टाइफाइड विरुद्धको खोप अभियान आजदेखि देशभर सुरु। 75 लाख बाल बालिकालाई खोप लगाउने लक्ष्य। मिथिलाञ्चलमा आज बिहान उदाउँदो सूर्यलाई अर्घ दिँदै चैती छठ पर्व सम्पन्न गरियो। सत्य अहिंसाप्रति मानवको रुचि बढाउने विश्वास। नेपाल सहित 10 मुलुकका सम्पदा विज्ञद्वारा पुरातात्विक स्थल तिलौरा कोटलाई विश्व सम्पदा सूचीकृत गर्न सहयोग गर्ने प्रतिबद्धता, आन्तरिक तयारी अघि बढाइने। र रुस संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार परिषदबाट निलम्बित। युक्रेनको बुचा सहरमा नरसंहार मचाएको आरोप खण्डन गर्दै रुसद्वारा स्वतन्त्र जाँचको माग। राष्ट्रिय प्रजातन्त्र पार्टीको आमसभा भइरहेको छ टुडीखेलमा। अब यहाँको ध्यान हामी सोही कार्यक्रमतर्फ केन्द्रित गर्दैछौँ। ढाडस दिने, सद्भाव दिने सम्पूर्ण शुभचिन्तकहरूप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। साथै यो चुरे भावर लोकतान्त्रिक पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी बीच पुलको काम गरेर वार्ता कमिटीका संयोजक, पार्टीका महामन्त्री श्री धवल शमशेर राणाज्यू, दिल विकास राज भण्डारीज्यू, ऋषि बाबु परियारज्यू, भक्ति सिटलाज्यू लगायतका सम्पूर्ण वार्ताका कमिटीका साथीज्यूहरूप्रति म हार्दिक आभार र कृतज्ञता व्यक्त गर्दछु। देश आज विदेशीहरूको चलखेलको मैदान भएको छ। नेपाली बीच टुटफुट गराउने, नेपालीहरूको धर्म संस्कृतिमाथि प्रहार गर्ने, संहिताको नाममा जातीय सद्भाव भड्काउने, खरानी चाहियो भनेर घरै आगो लाउने कुलङ्गारको चङ्गुलमा कति फसिरहने नेपालीहरू। अब नेपालीहरू सचेत भइसकेका छन्। अब नेपालीहरू जागिसकेका छन्। सानो हिसाबले हेर्ने हो भने 1 1 2 हुन्छ, तर एकै ठाउँ 1 लाई 2 ठाउँ राखिदियो भने त्यो 11 हुन सक्छ। अबको आगामी दिनमा यस्ता तत्त्वहरूलाई नेपाललाई धर्मनिरपेक्ष राष्ट्र, कुनै नेपाली नास्तिक छ? यो निरपेक्ष भनेको भाषा नास्तिकहरूको भाषा हो। नेपालमा कोही पनि नास्तिक हुनुहुन्न। कहिले जातीय द्वन्द्व फैलाएको छ, कहिले क्षेत्रीय द्वन्द्व फैलाएको छ। मुलुक भ्रष्टाचारको चङ्गुलमा फसिसक्यो र पनि उनीहरूका नारा लिएर फेरि जनताहरूको अगाडि के मुख लिएर जाने?
सुनिएकोलाई मोटाएको भन्न खोज्ने यस्ता तत्त्वहरूबाट हामी सजग हुनुपर्छ र भावी दिनमा समृद्ध नेपाल सुखी नेपालीको परिकल्पनालाई यो राष्ट्रिय प्रजातन्त्र पार्टीको उद्देश्य परिकल्पनाले मात्रै सम्भव हुन्छ भन्ने चुरे भावर लोकतान्त्रिक पार्टीको ठहर भएर हामी यो पार्टी एकीकरणको तहमा पुग्यौँ। भविष्यका दिनमा पनि हामी सबै जुन अहिलेसम्म हामी एमाले काङ्ग्रेस माओवादी भनेर आफूलाई जल्ले जल्ले उभ्याउनु भयो, अब हाम्रो मन परिवर्तन गर्नुपर्छ, विचार परिवर्तन गर्नुपर्छ। 30 वर्षसम्म नभएका चिजहरू अब 5 वर्षमा जादुको छडी लिएर आउँछौँ भनेर उहाँहरूलाई पत्याइरहनु पर्ने कुनै पनि आधार छैन। चुरे भावरको उत्पत्ति पनि यो जातीय द्वन्द्वबाट कसैले यो पार्टीलाई एउटा जातीयताको क्षेत्रीयताको वर्गीयताको खोल ओढेर हामीलाई दुरुपयोग गर्न खोजे। हामी समयमै चनाखो भयौँ। त्यसले गर्दाखेरि यो होइन, विज्ञानको युगमा जातीय क्षेत्रीय राजनीति गर्नु हुँदैन, राष्ट्रिय राजनीति गर्नुपर्छ भनेर हाम्रो यो राष्ट्रिय प्रजातन्त्र पार्टीसँग मिल्दाजुल्दा एजेन्डा भए तत्पश्चात हामीले पार्टी एकीकरण गर्ने उद्देश्यमा पुग्यौँ। हामी अहिलेसम्म यो हराएका होइनौँ, जिम्मेवारी छोडेर भागेका होइनौँ। 62-63 सालको आन्दोलन पछाडि करिब 40 लाख विदेशीले नागरिकता प्राप्त गरेको छ। यहाँ नागरिकता बेचिएको छ। त्यसलाई एउटा उच्च स्तरीय आयोग गठन गरेर त्यस्ता नागरिकता खारिज हुनुपर्छ। अहिलेको यो जातीय प्रदेशको नाम नै 62-63 सालमा बेचिएका 40 लाख नागरिकको पुरस्कार स्वरूप जातीय संहिताको नाम घोषणा गरिएको छ। त्यसैले गर्दाखेरि हामी भविष्यका दिनमा पनि यो संघीय प्रदेशले मुलुकलाई थेग्न सक्दैन। हामी बाह्य ऋण लिन्छौँ, त्यो पैसा कुन प्रयोजनमा खर्च गर्छौँ, कहाँ लगानी गर्छौँ? हाम्रो नेपालमा जन्मिने शिशुले आमाको गर्भबाट बाहिर पाउ टेक्ने बित्तिकै 58,000 करिब ऋणी भएर जन्मिन्छ। के त्यो अबोध बालकको के दोष? त्यसले गर्दाखेरि अब हजारौं सियाल पाल्नुभन्दा एउटा बाघ, एउटा स्वस्थ बाघ पाल्ने कि भन्ने नेपाली जनताले सोचिसकेका छन्। हामी यसै गरी हातमालो गरेर पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्म यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चुरे भावर लोकतान्त्रिक पार्टीको भिजन मिसनसँग नागरिकताका कुरा, भ्रष्टाचारका कुरा, सुशासनका कुरा, संघीय राज्य खारिजका कुरा, सनातन धर्म संस्कृतिका कुराहरू, यहाँ चाहिँ सबै जातिले मान्ने धर्म नेपालकै धर्म, तर मुख्य मुलुकको धर्म यो हिन्दू धर्म भन्ने हाम्रो मूल एजेन्डा पनि मिलेको हुँदाखेरि जो हाम्रो राजेन्द्र लिङ्गदेनज्यूले भन्नुहुन्छ विज्ञानको युगमा गरिबले आरक्षण पाउने जातले होइन, चुरे भावर पार्टीले उठाएको नारा आज आएर यहाँ सत्य साबित भयो। हामी कुनै खाइहालौँला, लाइहालौँला, भागबन्डा गरौँला भनेर यो राष्ट्रिय प्रजातन्त्र पार्टीसँग एकीकरण गरेका होइनौँ। यहाँका व्यक्तित्वहरू एउटा जनजातिको छोरा लगायतको यहाँहरूका बौद्धिक व्यक्तित्वहरूको थिमलाई सदुपयोग गरेर गन्तव्यमा पुग्न सकिन्छ, भ्रष्टाचार अन्त्य गर्न सकिन्छ, सुशासनको प्रतिभूति जनतालाई दिलाउन सकिन्छ भनेर हामी आएका हौँ। स्वदेश विदेशमा रहनुभएका, संसारबाट हामीलाई हेरिरहनुभएका नेपाली दाजुभाइ दिदी, हामीले यो गन्तव्यमा पुर्याएर हाम्रा मुद्दा साझा एक ठाउँ ल्याएर मजबुत बनाएर हामीलाई दिएको जिम्मेवारी पुरा गर्न एक ठाउँ भएका हौँ, हारेर भागेका होइनौँ। यो देशमा जसरी 7वटा नदी मिलेर सप्तकोशी बनेको छ, आजको मितिबाट चुरे भावर लोकतान्त्रिक पार्टीका साथीहरू पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको गोलाघारभित्र त्यो हलो चिन्हको मुनि, गाई झण्डाको मुनि बसेर एउटै भइसक्नुभयो। अब यो पार्टीले कसैलाई विभेद गर्दैन, काम गर्न सक्नेलाई उचित सम्मान र कदर गर्दछ। आजको मितिबाट हामीले हलो चिन्हमा मतदान गरेर यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अत्याधिक बहुमतले विजय गराउँ भन्ने मेरो यो उद्घोषका साथ मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्दछु। जय देश, जय नेपाल, जय स्वाभिमान। धन्यवाद छ नवप्रवेशी चुरे भावरका केन्द्रीय अध्यक्षज्यूलाई। अब यसै गरी म शुभकामना मन्तव्यको लागि पार्टीका महामन्त्री एवं विराटनगर उपमहानगरपालिकाका पूर्व प्रमुख श्री प्रहलाद शाहज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। समयको पाबन्दी भएको कारणले गर्दा कृपया वक्ताहरूले छोटो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि म अनुरोध गर्दछु।
धन्यवाद। आजका यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि माननीय हाम्रा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यू, पूर्व अध्यक्षद्वय पशुपति शमशेर राणा, डाक्टर प्रकाश चन्द्र लोहनीज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिगण र यहाँ उपस्थित सम्पूर्ण महिला संगठनमा मेरो न्यानो राष्ट्रवादी अभिवादन स्वीकार गर्नुहोस्। नमस्कार। आज राष्ट्रवादीहरूको, सम्पूर्ण राष्ट्रवादीहरूको यस काठमाडौँ महानगरमा सम्पूर्ण राष्ट्रवादीहरूको सिंहनाद भएको छ। आज राष्ट्रवादी साथीहरू आज शक्ति प्रदर्शन देखाएर सम्पूर्ण राष्ट्रघातीहरूको मुटु थर्कमान बनाएको छ। आजको यो सभाले हामीलाई थाहा छ आज राष्ट्रिय प्रजातन्त्र पार्टी जुन किसिमले अगाडि बढेको छ, राष्ट्रघातीहरूको विरुद्धमा, देशको विरुद्ध षड्यन्त्रकारीहरूको विरुद्धमा सम्पूर्ण राष्ट्रवादी शक्तिहरू एकत्रित भएर यहाँ काठमाडौँमा आज शक्ति प्रदर्शनले सम्पूर्ण राष्ट्र विरोधी शक्तिहरूको मुटु काट्नु छ। आज मलाई लाग्दछ आज देश हेर्दै जानुहोस्, श्रीलङ्काको जस्तै असफल राष्ट्रबाट बचाउने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले अँगालेको नीतिलाई अवलम्बन गर्नै पर्दछ। राष्ट्रिय प्रजातन्त्र पार्टी राजा सहितको प्रजातन्त्र खोजेको छ, त्यसै खोजेको होइन। यो देशमा एउटा अभिभावक चाहिन्छ जुन अभिभावकले देशको यस्ता अराजक तत्त्वहरूलाई नाश गर्नेछ, रेखदेख गर्नेछ। त्यसै गरेर हाम्रो देश विश्वको एकमात्र हिन्दू राष्ट्र जसलाई समाप्त पार्ने षड्यन्त्र भयो र पारियो पनि। अब राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा यो देश पुनः हिन्दू राष्ट्र कायम हुनेछ भन्ने विश्वास हामी लिएको छौँ। त्यसै गरेर यो मुलुकको घातको रूपमा रहेको संहिता जसले समाप्त गर्नेछ राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा आएको सरकारले, निश्चय पनि हामी अब हामी निश्चित पनि हाम्रो लक्ष्यबाट बनाउने छैनौँ। हाम्रो लक्ष्य अगाडि बढिसकेको छ, राष्ट्रवादीहरू अगाडि बढिसकेको छ, राष्ट्रवादीहरूले सिंहनाद गरिसकेको छ। अब आउँदो चुनाव भनेको राष्ट्रवादीको पक्षमा हुनेछ। हलो चुनाव चिन्हमा तपाईँले मतदान गरेर निश्चय पनि राष्ट्रवादीहरूको होस्टेलमा हैसै गर्नुहुन्छ भने विश्वासका साथ तपाईँहरूको बिदा लिन चाहन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता। धन्यवाद छ पार्टीका महामन्त्रीज्यूलाई। यसै गरेर पूर्व माओवादी परित्याग गरेर नुवाकोटबाट राजुलाल श्रेष्ठ जाल्पा र मधु प्रताप राणा काठमाडौँबाट, रोहित भण्डारी डोटीबाट, कृष्णमान श्रेष्ठ धादिङ ज्वालामुखीबाट, पदम विश्वकर्मा नेकपा माओवादी केन्द्र परित्याग गरेर आउनु भएको छ, मोहन सुनुवार नेपाली काङ्ग्रेस परित्याग गरेर आउनु भएको छ। उहाँहरू रामेछाप उमा कुण्ड गाउँपालिकाका हुनुहुन्छ। यसै गरेर राष्ट्रिय शक्ति नेपाल रूपन्देहीका जिल्ला सचिव इसराल अली पनि पार्टी प्रवेश गर्दै हुनुहुन्छ। उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिन हुनको लागि म अनुरोध गर्दै आफ्नो छोटो शुभकामना मन्तव्यको लागि पार्टीका महामन्त्री एवं संयोजित संगठन समन्वय विभागका प्रमुख श्री राजेन्द्र गुरुङज्यूलाई अनुरोध गर्दछु। कार्यक्रमका आदरणीय सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथि, राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष श्रद्धेय राजेन्द्र प्रसाद लिङ्गदेनज्यू, पार्टीका निवर्तमान अध्यक्ष श्रद्धेय पशुपति शमशेर जङ्गबहादुर राणाज्यू, पार्टीका निवर्तमान अध्यक्ष श्रद्धेय डाक्टर प्रकाश चन्द्र लोहनीज्यू, उपाध्यक्षज्यूहरू, महामन्त्रीज्यूहरू, सहमन्त्रीज्यूहरू, उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जय राष्ट्रवाद। देशका विभिन्न भागमा राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो आमसभा सम्पन्न गर्दै आज यो राजधानीको मुटु राजधानी काठमाडौँमा हामी आइपुगेका छौँ। देशका विभिन्न भागमा राष्ट्रिय प्रजातन्त्र पार्टीको आमसभाप्रति आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको सद्भाव र शुभेच्छा प्राप्त भयो, स्नेह प्राप्त भयो, आशीर्वाद प्राप्त भयो। आज त्यही सद्भाव, त्यही माया, त्यही आशीर्वादका लागि
हामी आज राजधानी कामा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूका बीचमा हामी उपस्थित भएका छौँ। हामीलाई आशा र विश्वास राजधानीका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूबाट पनि त्यही माया, त्यही सद्भाव, त्यही विश्वास अनि त्यही आशीर्वाद प्राप्त हुनेछ। तपाईहरूको यो आजको उपस्थितिले हामी उत्साहित भएका छौँ, हामीमा ऊर्जा थपेको छ, हामीलाई प्रेरणा प्राप्त भएको छ। तपाईहरूको यो उत्साह, यो उपस्थितिको कारण हामीहरू खुसी भएका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरू आज राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति बढेको आकर्षण, बढेको सद्भावका कारण खुसी भएका छन्। हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरू यो माहौलले, यो परिस्थितिले उत्साहित र खुसी हुनु स्वाभाविक हो। हाम्रो यो उत्साह र खुसीमा हामी मात्रै सरिक छैनौँ। हाम्रो उत्साह र खुसीलाई दोब्बर बनाउँदै नेपाली काङ्ग्रेसका नेता, नेपाली काङ्ग्रेसका पूर्व मन्त्री लक्ष्मण घिमिरे भन्नुहुन्छ, हे काङ्ग्रेस, हे कम्युनिस्टहरू हो, तिमीहरू मन नदुखाऊ। आजको दिनमा जनताको बीचमा लोकप्रिय नेता कोही छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गे छ भनेर लेख्नुहुन्छ। म उहाँलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु र उहाँलाई आग्रह गर्न चाहन्छु, उहाँले लेख्नु भए चाहिँ, उहाँले भन्नु भए चाहिँ, उहाँले खोज्नु भए चाहिँ पार्टीको अध्यक्ष राष्ट्रिय प्रजातन्त्र पार्टीमा छ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउनुहोस्, देशलाई अगाडि बढाउन मिलेर काम गर्नु। उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज राजनीति विकृत भयो, राजनीति व्यथितिसँग जोडियो, राजनीति विसङ्गतिसँग जोडियो, राजनीति विकाससँग जोडिएन, राजनीति संस्कारसँग जोडिएन, राजनीति मूल्य मान्यतासँग जोडिएन। तसर्थ राजनीतिप्रति नेपाली जनताको वितृष्णा बढेर गयो, राजनेताहरूप्रति नेपाली जनताको भरोसा उडेर गयो। त्यसकारण आजको राजनीतिलाई इङ्गित गर्दै साहस गर्नुहुन्छ र हाम्रो पार्टीको अध्यक्ष भन्नुहुन्छ, आज नेताहरू आउँदा स्वर भन्छ भनेर भन्ने साहस गर्नुहुन्छ। तर राष्ट्रिय प्रजातन्त्र पार्टी यो मान्यतालाई बदल्न चाहन्छ, यो मूल्य मान्यता परम्परालाई बदल्न चाहन्छ र मुलुकमा साँच्चीकै मुलुकलाई विकास गर्ने हो भने राजनीतिले नै गर्छ, नेताहरूले नै गर्छ भन्ने संस्कारलाई हामी स्थापित गर्छौँ। हामी त्यो मान्यतालाई स्थापित गर्छौँ र राष्ट्रिय प्रजातन्त्र पार्टीले, राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वमा त्यो मान्यतालाई स्थापित गर्छ। गत मङ्सिरमा हाम्रो महाधिवेशन सम्पन्न भयो। महाधिवेशन सम्पन्न भए पश्चात राष्ट्रिय प्रजातन्त्र पार्टीले नेतृत्वमा परिवर्तन गर्यो। नेतृत्वमा राजेन्द्र प्रसाद लिङ्गदेनलाई स्थापित गरेसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति आकर्षण अनि भरोसा, माया र सद्भाव बढेर गयो। हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीमा भएको कमी कमजोरीलाई सच्याउँदै नेतृत्वमा परिवर्तन गरेर देशव्यापी रूपमा उत्साह उमङ्गलाई बढाउने काम गर्यौँ र राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति आकर्षण बढाउने काम गर्यौँ र आजको अवस्थामा हामी आइपुग्यौँ। महाधिवेशन प्रतिनिधि साथीहरूले जसरी राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा राजेन्द्र लिङ्गदेनलाई निर्वाचित गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नयाँ उचाइमा पुर्याए चाहिँ अब बदल्ने पालो, अब रूपान्तरण गर्ने पालो भनेको नेपालको मुलुकलाई रूपान्तरण गर्नु छ। अहिलेको पद्धति प्रणालीबाट त्यो सम्भव छैन। मुलुकको रोगलाई पहिचान गरौँ। मुलुकको रोग भनेको विकृति हो, व्यथिति हो, विसङ्गति हो, भ्रष्टाचार हो, सङ्घीयता हो, धर्मनिरपेक्षता हो अनि यो गणतन्त्र हो। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको राजा सहितको प्रजातन्त्र अनि हिन्दू अधिराज्यलाई स्थापना गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अवसर दिनुहोस् भन्दै, हुँदैन बिहानी मिरमिरेमा ताराहरू झरेर नगए, बन्दैन देश राष्ट्रिय प्रजातन्त्र पार्टीले नेतृत्व नगरे। धन्यवाद। जय राष्ट्र। धन्यवाद छ पार्टीका महामन्त्री एवं संयोजक संगठन विभागका समन्वय विभागका प्रमुख राजेन्द्र गुरुङज्यूलाई। यसै गरेर हामी माझ धेरै पार्टीका साथीहरू प्रवेश गर्ने क्रममा हुनुहुन्छ। म उहाँलाई बीचबीचमा जोड्दै जाने छु। कर्णाली जुम्लाबाट कमल महरी, यसै गरी काठमाडौँबाट कृष्ण प्रसाद उप्रेती, देवी कुमारी उप्रेती, मेघराज उप्रेती परिवारहरू उहाँहरू हुनुहुन्छ। उहाँहरूलाई पनि कृपया अध्यक्षज्यूसँग
टीका ग्रहण गरेर पार्टी प्रवेश गर्नुको लागि म अनुरोध गर्दछु। उहाँहरू उप्रेती सहपरिवारहरू हुनुहुन्छ, उहाँहरूलाई पार्टी प्रवेशको लागि अनुरोध गर्दै म शुभकामना मन्तव्यलाई अगाडि जोड्दैछु। पार्टीका महामन्त्री एवं पूर्व राज्य मन्त्री श्री कुन्ती कुमारी साईज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। उद्घोषिका एवं पार्टीका महिला नेत्री, राष्ट्रिय प्रजातन्त्र पार्टीको विराट आमसभाका अध्यक्ष एवं यस प्रदेशका प्रदेश प्रमुखज्यू, पार्टीका यस कार्यक्रमका प्रमुख अतिथि पार्टीका सर्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यू, पार्टीका पूर्व अध्यक्ष सर्दै पशुपति शमशेर राणाज्यू, पूर्व अध्यक्ष सर्दै डाक्टर प्रकाश चन्द्र लोहनीज्यू, पार्टीका वरिष्ठ नेताज्यू, उपाध्यक्षज्यूहरू, महामन्त्रीज्यूहरू, पदाधिकारी मित्रहरू, केन्द्रीय सदस्य साथीहरू, प्रदेशका विभिन्न तह र तबकामा काम गरिरहनुभएका साथीहरू र यस काठमाडौँ र नजिकका जिल्लामा विभिन्न तह र तबकामा काम गरिरहनुभएका राष्ट्रवादी मेरा प्यारा आमा बुवा दिदीबहिनी दाजुभाइ युवा सहयोगदा मित्रहरू र प्रत्यक्ष सञ्चार माध्यमबाट हामीलाई हेरिरहनुभएका सम्पूर्ण नेपाली आमा बुवा दिदीबहिनी दाजुभाइहरूमा मेरो तर्फबाट र पार्टीको तर्फबाट न्यानो राष्ट्रवादी अभिवादन टक्राउँछु। स्वीकार्नु। जय राष्ट्रवाद। हामी नारीहरू धर्म, समर्पण, ममता, वात्सल्य, सीप, मर्यादा, ममताका सम्पूर्ण खानी नारी शक्ति हौं। आज हामी आफूलाई आत्महीनता राम्रो होइन, स्वयंको शक्ति नजान्नु नै आज हामी लाचार भएका छौं। नेपाली नारीहरू शक्तिको रूपमा नवदुर्गा र काली भगवतीलाई पूजा गरिन्छ, शिक्षाको लागि सरस्वतीलाई पूजा गरिन्छ, अनि धन प्राप्त गर्नु पर्यो भने लक्ष्मीलाई पूजा गरिन्छ। हामी ती नारीहरू नेपाली समाजमा हाम्रो धर्म र संस्कृति सनातन धर्मले दिएको यो शक्तिका स्वरूप नारीहरू हाम्रो समाजमा हाम्रो अवस्था के छ, हामीलाई कस्तो बनाइएको छ? अब सम्पूर्ण नारी शक्तिहरू जाग्ने बेला भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले अभियान ल्याएको छ आफ्नो धर्म र संस्कृतिलाई जगाएर सबल र सक्षम राष्ट्र निर्माण गर्नका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले आह्वान गरेको छ। सम्पूर्ण नारीहरूलाई जागृत गर्नका लागि म यस मञ्चबाट आह्वान गर्न चाहन्छु। यही भनिरहँदा स्वर्गीय राजा महेन्द्रको एउटा श्लोक मलाई याद आयो। स्वदेशी बन स्वदेशी भन सम्हाल नेपाल। मन, वचन र कर्मले हामी राष्ट्रवादी हुन जरुरी छ। खग्रो राष्ट्रवादले देश चल्दैन। विदेशीसँग भिख मागेर एमसीसीलाई देखाएर विकास निर्माण गर्ने खग्रो आदर्शले राष्ट्रवाद चढ्दैन, राष्ट्रियता चल्दैन, देश विकास हुँदैन, भोको पेट भरिँदैन। त्यसैले हामी चाहन्छौँ यहाँका आफूलाई सत्ता सम्हालेका जनताका सत्ताका मालिक भन्ने आफूलाई ठुला दलका नेता र नेतृत्वलाई भन्न चाहन्छु। हेर्नुस्, त्यो बेला राजा महेन्द्रले त्रिभुवन विश्वविद्यालय निर्माण गर्ने बेला मैले त्यो इतिहास पढेको छु। जुन भवन निर्माण गर्ने बेला पैसा नपुग्दा दरबारमा छलफल भइरहँदा राजा महेन्द्रका दुईटा आमाले आफ्नो सुन बन्धक राखेर 16 लाख दिएर निर्माण गरेको त्रिभुवन विश्वविद्यालय हेर्नुस्। विश्वका मान्छेहरूलाई शिक्षा आर्जन गरेर नेपाल आऊ
भनेर सिकाउने विश्वविद्यालय आज कहाँ छ? कस्तो शिक्षा हामीले लिएका छौँ? शिक्षा दिएको छ आज अहङ्कारी निर्दयी शिक्षा प्राप्त गर्ने हामी शिक्षित वर्गहरूले संस्कार बिनाको शिक्षा पाउँदा शिक्षित भएका व्यक्तिहरूको हेर्नुपर्छ चरित्र। आज वृद्ध आश्रममा गयौँ भने पढे लेखेका मान्छेहरूका आमा बुवा वृद्ध आश्रममा छन्। यो शिक्षा चाहिँदैन। त्यसैले राष्ट्रवादी राष्ट्रिय चरित्र निर्माण गर्ने शिक्षा ल्याउन जरुरी छ। र म तपाईलाई आज हामीलाई विश्वले 1960 प्रचलनमा भएका एउटा पश्चिमी मुलुकका युवाहरूले जुन किसिमको हिप्पी संस्कृति थियो, आफ्नो राष्ट्रियता परम्परा धर्म संस्कृति सामाजिक मूल्य र मान्यतालाई अब मूल्याङ्कन गरेर विकास हुन्छ भन्ने मान्यता अहिले यी दलहरूले हाम्रो नेपालीको टाउकोमा थोपर्दैछन्। यसको विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टी जाग्न जरुरी छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका तमाम युवाहरू जाग्न जरुरी छ। राष्ट्रवादी नेपालीहरू जाग्न जरुरी छ। मैले यति मात्र भने, हामीलाई स्वाधीन अर्थतन्त्र निर्माण गरेनौँ भने म यी पार्टीहरूलाई कोही प्रश्न गर्न चाहन्छु। कृषि प्रधान देश आज कहाँ छ? हिजो राजाले कृषि औजार निर्माण गर्ने कारखाना बन्द गर्नुभयो। आज कृषकलाई न मल छ, न बिउ छ, न उत्पादन गरेको सामान बजारमा लिने अवस्था छ। आज देशमा कृषकहरूलाई झन गरिब बनाउने जुन तन्त्र छ, यसका विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईहरूको माझमा आएको छ। अब मैले आफूलाई आफ्नो मन्तव्य छुट्याउने क्रममा अहिलेका पाइलटहरूले, देश चलाउने पाइलटहरूले देशलाई स्विजरल्यान्ड बनाउँछु भनिरहँदा आज निधाएर तपाईहरूले नेपाललाई श्रीलङ्का बनाउँदै हुनुहुन्छ। अब नेपालीहरू जाग्न जरुरी छ। त्यसैले जुन देशको सबै अर्थतन्त्र सञ्चालन गर्ने राष्ट्र ब्याङ्क राजाले यो ब्याङ्कलाई स्थापना गर्दा नेपालको पुँजी सञ्चित गरेर तेस्रो देशमा लगेर व्यापार व्यवसाय बनाएर स्वाधीन अर्थतन्त्र निर्माण गर्ने सिद्धान्त विपरीत आज हामीलाई राष्ट्र ब्याङ्क मलाई तपाईहरूले केही पैसा खाता खोलेर जम्मा गरिदिनुहोस् भनेर अनाय विनय गर्दैछ राष्ट्र ब्याङ्क। अनि तपाईँले बनाएको अर्थतन्त्र यही हो। त्यसैले अब नझुक्यौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एकचोटि हेरौँ, हलोलाई मतदान गरौँ, अनि देश कस्तो बनाउनु पर्दछ भन्ने निवेदन गर्दै तपाईँहरूको माझबाट बिदा हुने अनुमति चाहन्छु। जय राष्ट्र, जय जनता, नमस्कार। धन्यवाद छ महामन्त्री कुन्त्री कुमारी साईज्यूलाई। आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि पार्टीका महामन्त्री एवं स्थानीय तह निर्वाचन परिचालन समितिका संयोजक पूर्व सहायक मन्त्री श्री भुवन पाठकज्यूलाई हार्दिक अनुरोध गर्दछु। सभाका यो विशाल आम सभाका सभापतिज्यू, आजका प्रमुख अतिथि, यो आम सभाका आकर्षणका केन्द्रबिन्दु राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष माननीय राजेन्द्र लिङ्गेलज्यू, पार्टीका निर्वर्तमान अध्यक्ष द्वय पशुपति शमशेर जङ्गबहादुर राणाज्यू, डाक्टर प्रकाश चन्द्र लोहनीज्यू, पार्टीका उपाध्यक्षज्यूहरू, महामन्त्रीज्यूहरू, पदाधिकारीज्यूहरू र यो विशाल आमसभामा सहभागी हुन मुलुकभरिबाट पाल्नुभएका पार्टीका योद्धा साथीहरू र काठमाडौँका दाजुभाइ दिदीबहिनीहरू
र हामीलाई सुनिरहनुभएका, हामीलाई हेरिरहनुभएका विभिन्न सञ्चार माध्यमबाट, विभिन्न टेलिभिजनबाट, फेसबुक लाइभबाट, अनलाइनबाट हामीलाई सुनिरहनुभएका मुलुकभरका लाखौं दाजुभाइ दिदीबहिनीहरू, आमा बुबाहरू, सर्वप्रथम स्वीकार्नुहोस् राष्ट्रवादको नेहरू नमस्कार। साथीहरू, हामी यो विशाल आमसभा काठमाडौँमा गरिरहेका छौँ। म काठमाडौँको जन्मेर हुर्किएको, काठमाडौँमै राजनीति गर्ने व्यक्ति भएको नाताले मलाई गर्व लागिरहेको छ। यो काठमाडौँ सामान्य काठमाडौँ होइन, यो मुलुकको राजधानी मात्र होइन, यो मुलुकको आर्थिक राजधानी पनि हो, यो मुलुकको सांस्कृतिक राजधानी पनि हो, यो मुलुकको धार्मिक राजधानी पनि हो। यो मुलुकको सम्पूर्ण परिवर्तनहरू यही काठमाडौँका जनताहरू सडकमा उत्रेपछि मात्र सम्भव भएको छ। चाहे त्यो 7 साल होस्, चाहे 46 साल होस्, चाहे 62-63 साल होस्, जब काठमाडौँको जनता सडकमा उत्रे तब परिवर्तन भयो। आज यो लाखौं हजारौं जनताहरू सडकमा उत्रेका छन्। यसले काठमाडौँले अब परिवर्तन खोजेको छ। लामो समयदेखि काठमाडौँले यो कांग्रेस र कम्युनिस्टको सिन्डिकेटलाई छापे, बेहोरे, यिनीहरूको भ्रष्टाचारलाई बेहोरे, यिनीहरूको तानाशाहीलाई बेहोरे, यिनीहरूको कुशासनलाई बेहोरे। अब नेपाली जनताले र काठमाडौँवासीले यिनीहरूलाई बेहोर्नेवाला छैन। अब नेपाली जनता जागिसके, अब नेपाली जनता अगाडि आइसके। अब परिवर्तन सङ्घारमै छ। अब हामी परिवर्तन गर्दैछौँ। तपाईलाई थाहा छ, मङ्सिर र पुस महिना नेपाली राष्ट्रिय राजनीतिक पार्टीहरूको महाधिवेशनको महिना हो। कांग्रेसको महाधिवेशन भयो, कम्युनिस्टको महाधिवेशन भयो, एमालेको महाधिवेशन भयो, माओवादीको महाधिवेशन भयो। त्यो महाधिवेशनमा परिवर्तनका कुराहरू आए, पुस्तान्तरणका कुराहरू गरिए, युवा हस्तक्षेपका कुराहरू गरिए, समावेशीका कुराहरू पनि गरिए। तर त्यो तीनटै महाधिवेशनले नेतृत्व परिवर्तन गरेन, पुस्तान्तरण गरेन, युवाहरूको हस्तक्षेप पनि गरेन। तर हाम्रो महाधिवेशनले, राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनले पुस्तान्तरण मात्र होइन, परिवर्तन मात्र होइन, नेपालको राष्ट्रिय राजनीतिमा 2007 सालदेखि आज 2079 सालसम्म सबै राष्ट्रिय पार्टीहरूका अध्यक्ष कि बाहुन छन् कि छेत्री छन्, तर राष्ट्रिय प्रजातन्त्र पार्टीका महाधिवेशन प्रतिनिधिहरूले बाई भोट नेपालको इतिहासमा पहिलो पटक जनजातिको छोरालाई अध्यक्षमा निर्वाचित गरेको छ। यो सामान्य कुरा होइन, यो सामान्य सङ्केत होइन। अरूले त समावेशका कुराहरू मात्र गर्यो। हाम्रो मतदाताहरूले महाधिवेशन प्रतिनिधिले प्रत्यक्ष रूपमा गरेर देखाए। अरू सबै पार्टीमा हेर्नुहोस्, काङ्ग्रेसमा हेर्नुहोस्, कम्युनिस्टमा हेर्नुहोस्, लामो समयदेखि पार्टी अध्यक्ष भएर असफल भएकाहरू, लामो समयदेखि प्रधानमन्त्री भएर असफल भएकाहरू, शेरबहादुर देउबा, पुष्पकमल दाहाल, माधव कुमार नेपाल, खड्ग प्रसाद ओली लामो समय पार्टीका अध्यक्ष भए, प्रधानमन्त्री भए, प्रधानमन्त्रीको रूपमा असफल भए, बदनाम भए, पार्टीको अध्यक्षको रूपमा पनि असफल भए, बदनाम भए। तर तिनीहरू पुरै पार्टीको अध्यक्ष भइरहेका छन्, फेरि प्रधानमन्त्री छन्। लामो समयसम्म झन्डै 31 वर्षदेखि यिनीहरू नै प्रधानमन्त्री छन्, र अध्यक्ष छन्। यिनीहरूबाट नेपाली जनताले के एक्सपेक्ट गर्ने, के आशा गर्ने, के भरोसा गर्ने? यिनीहरूबाट देश बन्छ भन्ने के कल्पना गर्ने? यसकारण अहिले नेपाली जनताले सम्पूर्ण पार्टीबाट वाक्क दिक्क भएका छन्। पार्टीको विकल्पमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई खोजिरहेका छन् र नेताहरूको विकल्पमा हाम्रो पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई खोजिरहेका छन्। मैले पार्टीको महामन्त्री भएको कारणले यो अन्तर्निहित कुरा गरिरहेको होइन। तपाईँहरू सबैले अनुभूत गरिरहनु भएको छ। मुलुकभरि एउटा लहर छ। जनता जाउँ जहाँ जाउँ हजारौं लाखौं युवाहरूको प्रवेश भइरहेको छ। सबैको चाहना छ यो मुलुकलाई वास्तविक रूपले परिवर्तन गर्नुपर्छ। यो मुलुकलाई साँच्चीकै प्रजातन्त्र र विकास र निर्माण दिनुपर्छ। त्यसको लागि
अब काङ्ग्रेस र कम्युनिस्टबाट सम्भव छैन। अब यसको एउटा मात्र उपाय हो, एउटै मात्र औषधि हो, त्यो हो राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा त्यो सरकार बन्नुपर्छ। त्यसै गरी हाम्रो पार्टीको अध्यक्षको नेतृत्वमा सरकार बनेपछि मात्र यो मुलुकको विकास सम्भव छ, परिवर्तन सम्भव छ। तपाईँहरू सबैलाई थाहा छ। म अब छोटकरीमा सानो कुरा भनेर म टुङ्ग्याउँछु। काङ्ग्रेस कम्युनिस्टहरूले 31 वर्ष शासन गरे। जुन कुरा हिजो उनीहरूले भने, जुन मार्गचित्रका कुराहरू गरे, जुन प्रणाली उनीहरूले ल्याए, अहिले उनीहरू पूर्ण रूपमा असफल भइसके। यो गणतन्त्र असफल भइसक्यो, यो संहिता असफल भइसक्यो र जुन धर्मनिरपेक्षता उनीहरूले लादेका थिए यो पनि असफल भइसक्यो। अब हामी तपाईँहरूलाई आग्रह गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ, आउनुहोस् हामी सबै बसौँ, सहमतिबाट यो व्यवस्था परिवर्तन गरौँ, प्रणाली परिवर्तन गरौँ र मुलुकलाई बचाउँ। यदि तपाईँहरू यो हाम्रो आग्रह स्वीकार गर्नुहुन्न भने हामी बाध्य भएर आन्दोलनको आँधी बेरी लिएर आएर नागार्जुनमा बसेको राजालाई नारायणी बनाउनेछौँ। यो धर्मनिरपेक्षतालाई समाप्त गरेर हिन्दू राष्ट्र पुनर्स्थापना गर्नेछौँ। यो सेतो हात्ती संहितालाई खारेज गरेर सुदृढ स्थानीय स्वास्थ्य शासन पुनर्स्थापित गर्नेछौँ। म आग्रह गर्छु काङ्ग्रेस र कम्युनिस्टहरूलाई, तपाईँहरू यो गल्ती नगर्नुहोस्, भुल नगर्नुहोस्, समयमा सचिनुहोस्, सहकार्य गर्नुहोस्, सहमतिबाटै राष्ट्र संस्था पुनर्स्थापना गरौँ, हिन्दू राष्ट्र पुनर्स्थापना गरौँ र संहिताको खारेज गरौँ भन्ने अनुरोध र आग्रह गर्दै म मेरो मन्तव्य यही शेष गर्छु। जय राष्ट्रवाद। धन्यवाद छ पार्टीका महामन्त्री, स्थानीय तह निर्वाचन परिचालन समितिका संयोजकज्यूलाई। यसै गरी छोटो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि पार्टीका महामन्त्री एवं नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख डाक्टर धवल शमशेर राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद उद्घोषक बहिनी। आज यो काठमाडौँमा भइरहेको विशाल आमसभाको अध्यक्ष गरिराख्नु भएका अध्यक्ष महोदय, पार्टीका सर्दीय अध्यक्षज्यू, पार्टीका निर्वर्तमान अध्यक्षद्वय, उपाध्यक्षज्यूहरू, पार्टीका विभिन्न तह र तबकामा बसेका पदाधिकारी, कार्यकर्ता मित्रहरू र उपस्थित जनता जनार्दन र प्रेसलाई मेरो हार्दिक अभिनन्दन, नमस्कार स्वीकार्नुहोस्। मित्रहरू, आज म सम्पूर्ण राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताको मुखमा उज्यालो हँसिलो अनुहार देखिरहेको छु। देशैमा एउटा सम्भावनाको एउटा ज्वाला बढेको मैले भेटाइरहेको छु। धेरै साल पहिले पनि एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीमा नेपाली जनताले पार्टीमा प्रवेश गर्ने र पार्टीलाई सघाउने एउटा विश्वासिलो स्थिति सृजना गरेको थियो। आज फेरि त्यस्तो स्थिति मैले नेपाली जनतामा देखिरहेको छु। मित्रहरू, यो जर्जर भएको देश, यो आर्थिक रूपले झन्डै कंगाल भएको देश, हरेक दृष्टिकोणले असफल भएको देशमा नेपाली जनताले एउटा मजबुत, एउटा शक्तिशाली, एउटा विश्वासिलो वैकल्पिक शक्तिको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई देख्न थालेको हामी सबैले महसुस गरेको छौँ। हरेक जिल्लाबाट सैकडौँ हजारौंको संख्यामा राष्ट्रिय प्रजातन्त्र पार्टीमा जनता जनार्दन प्रवेश भइरहेको छ। बाटोमा रोकी राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष र कार्यकर्ताहरू भेट गर्न लामबन्द भएर लागिरहेको छन्। यसले संकेत के दिइरहेको छ भने आउने चुनावहरूमा यो देश राष्ट्रिय प्रजातन्त्र पार्टीमय हुने स्थिति छ। मित्रहरू, यो मजबुत वैकल्पिक शक्तिको रूपमा अब हामी सबै मेहनत गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई उभ्याउँ। 3 दशक पछि बल्ल राष्ट्रिय प्रजातन्त्र पार्टीको पालो आएको जस्तो छ। मित्रहरू, यो पालोलाई नगुमाऊ। हामीले बडा बुद्धिमान पूर्वक रूपले
कार्यकर्ता र जनताको सद्भावले राष्ट्रिय प्रजातन्त्र पार्टीमा नेतृत्व परिवर्तन गरेपछि यो लहर आएको हो। पुरानै नेतृत्व भावे यो पार्टी रहन्थ्यो कि रहन्थेन मलाई थाहा छैन, तर नयाँ नेतृत्व र नयाँ जोश र जाँगरको साथ अब हामी अगाडि बढेको छौँ र यो देशको उन्नति, प्रगति र धर्म, संस्कृति र हामीले बोकेका भ्रष्टाचार विरोधी कुराहरूलाई साबित गर्नको लागि यो नेतृत्व र यो पार्टी अगाडि बढेको छ। मित्रहरू, तपाईँहरूको सहयोग र साथ रहनेछ भन्ने विश्वास गरेको छु। आउने वैशाख 30 गते स्थानीय निकायको निर्वाचनको घोषणा भइसकेको छ। 753 वटा स्थानीय निकायमा राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवार खडा हुनुपर्छ। आज म यही मञ्चबाट आह्वान गर्न चाहन्छु, देशका पढालेखा युवक र युवतीहरू, उमेरले युवक नभए पनि जोश र जाँगर भएका सबै जनता जनार्दनलाई आउनुस्, राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डा मुनि बसेर टिकट लिनुस्, चुनाव जित्नुस् र यो देशलाई बेलिगमा गएको देशलाई पुनः फेरि लिगमा बसाएर देशको उन्नति र प्रगतिको बाटोमा लम्कनको लागि सहयोग गर्नुस्। मित्रहरू, म धेरै लामो भन्न चाहन्न, मेरा पछि प्रखर वक्ताहरू धेरै छन्। आज यहाँहरूको मुखमा उज्यालोपन देखेर म धेरै खुसी र हर्षित छु। यति भन्दै म आफ्नो मन्तव्य यही अन्त गर्न चाहन्छु। जय राष्ट्र, जय जनता। धन्यवाद पार्टीका महामन्त्री डाक्टर धवल शमशेर राणाज्यूलाई। यसै गरी आफ्नो छोटो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि म पार्टीका उपाध्यक्ष एवं सचिवालय प्रमुख श्री हेमजङ गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद उद्घोषिका पार्टीका केन्द्रीय सदस्य आशा लामाज्यू। राष्ट्रिय प्रजातन्त्र पार्टी बागमती प्रदेश कार्य समितिबाट आयोजित विशाल आम सभाका श्रद्धेय अध्यक्ष, पार्टीका बागमती प्रदेश अध्यक्ष एवं पूर्व मन्त्री आदरणीय विक्रम थापाज्यू, आजका प्रमुख अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टीका सम्मान्य केन्द्रीय अध्यक्ष, 121 करोड हिन्दूहरूको एकमात्र मान्य सांसद आदरणीय राजेन्द्र लिङ्गदेनज्यू, पार्टीका निवर्तमान अध्यक्ष श्रद्धेय पशुपति शमशेर जबरा, डाक्टर प्रकाश चन्द्र लोहनी लगायत मेरा श्रद्धेय अग्रज नेतागण, उपाध्यक्षज्यूहरू, महामन्त्रीज्यूहरू, प्रदेश अध्यक्षज्यूहरू लगायत मञ्चमा विराजमान हुनुभएका पदाधिकारी एवं कार्य सम्पादन समितिका नेतागण, उपस्थित हुनुभएका पार्टीका पूर्व केन्द्रीय नेताहरू, जिल्ला अध्यक्षहरू र उपस्थित मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम त राष्ट्रिय प्रजातन्त्र पार्टीले आयोजना गरेको यो विशाल आम सभामा उपस्थित हुनुभएका सम्पूर्ण आमाबा दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अब आजको दिनदेखि सूर्य भावर लोकतान्त्रिक पार्टी र राप्रपा नेपालका वरिष्ठ उपाध्यक्ष तेजराज भुजेल लगायत सम्पूर्ण राष्ट्रवादी पार्टीका नेताहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा समाहित हुनुभएको छ। उहाँहरू सबैलाई म हार्दिक स्वागत दिँदै धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथीहरू, यो देशको परिस्थिति बिग्रिँदैछ। हामीले 30-31 वर्षसम्म हेऱ्यौँ, ठुला पार्टीहरूले अहिलेको परिस्थिति बिगार्यो। सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउनेको नाउँमा सिंहदरबारबाट हिजो भइरहेको भ्रष्टाचार अहिले वडा वडामा पुगेको छ। राजनीतिक कर्मीहरू अहिले व्यापारी भएको छ, तलब खाने कर्मचारी भएको छ। बडा लाजै मर्दो कुरा भएको छ। त्यस कारणले अहिलेको यो राजनीतिक प्रणालीको मार्गचित्र नै असफल भएको छ। अब यो कोर्स अब हामीले परिवर्तन गर्नु छ। अब यो देशमा हामी सबैको अभिभावकको रूपमा संवैधानिक राष्ट्रता, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र पूर्ण समानुपातिक राजनीतिक प्रणालीको स्थापना गर्नु परेको छ। यो दलीय राजनीतिको कारणले अहिले भ्रष्टाचार मौलिएको छ।
एकदमै संस्थागत रूपमा भ्रष्टाचारको रूप लिएको छ। त्यसैले यो सबैलाई हामीले सुधार गर्नु परेको छ साथीहरू। अब राष्ट्रिय प्रजातन्त्र पार्टीले यो सबै सुधार्नको लागि पार्टीको उम्मेदवार चाहे त्यो वैशाख 30 गते हुन रहेको स्थानीय तहमा होस्, चाहे 6-7 महिनापछि हुने सङ्घीय र प्रदेशको चुनावमा होस्, अब राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवारले म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु हो भनेर शपथ ग्रहण गरेर मात्रै उम्मेदवार हुन पाउने छ। त्यस कारणले अब पार्टीको कुनै पनि नेताहरूले, कुनै पनि कार्यकर्ताले भ्रष्टाचार गर्न पाउने छैन। यदि कसैले भ्रष्टाचार गर्यो भने सबभन्दा पहिले पार्टीकै कार्यकर्ता नेताले कारबाही हुनेछ। अब अर्को कुरा, राष्ट्रिय प्रजातन्त्र पार्टीले जित्यो भने 12 क्लाससम्म शिक्षा निःशुल्क गर्ने, स्वास्थ्य निःशुल्क गर्ने, हाम्रा वयोवृद्धहरूलाई सम्मानित जीवनयापन गर्न दिने र होनहार युवाहरूलाई स्वदेशमै रोजगारीको अवस्था सृजना गर्ने, यी कुराहरू लिएर राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि आएको छ। अब एमसिसी लगायतको विदेशीसँग हात जोडेर 2 हात थापेर खाने दिन गयो। यसको राष्ट्रिय प्रजातन्त्र पार्टी गौर वर्षना गर्दछ। अब सुनकाण्ड गर्ने, हवाईजहाजको लौडा काण्ड गर्ने लगायतका थुप्रै काण्ड गर्नेहरूलाई अब हामीले सबैको सम्पत्ति छानबिन गरेर कडा कारबाही गर्नुपर्ने छ। 48-47 सालदेखि यताका सबै नेताहरू, सबै उच्च पदस्थ कर्मचारीहरू, चाहे राष्ट्रिय प्रजातन्त्र पार्टीको होस् चाहे अरू पार्टीको होस्, सबैको सम्पत्ति छानबिन गर्नुपर्छ र यदि भ्रष्टाचार गरेको ठहरियो भने कडा कारबाही गर्नुपर्छ भन्दै अहिले देश विदेशबाट यो प्रत्यक्ष प्रसारण हेरिरहनुभएका एभेन्यूज टिभी, प्राइम टिभी, न्युज 24, माउन्टेन टिभी लगायत सबै टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक अभिवादन गर्दै एकपटक तपाईँ जन्मले कर्मले तपाईँहरू क्षेत्री बाहुनहरूले कमसेकम एउटा जनजातिको छोरालाई अध्यक्ष बनाउनु भएको छ, जनजातिको छोरालाई प्रधानमन्त्री बनाउनुहोस् र कमसेकम जनजातिले खाएको रक्सी, जनजातिले खाएको औषधि रूपमा खाएको भाङ धतुरलाई तपाईँहरूले अवैध ठाने पनि अब कमसेकम जनजातिको छोरालाई प्रधानमन्त्री भएर यी देश सुधार्ने, हाम्रो अस्तित्व कायम गर्ने, हिन्दू राष्ट्र बचाउने, राष्ट्र पुनर्स्थापना गर्न सबैले सहयोग गर्नुहुनेछ भन्ने अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। जय राष्ट्रवाद, जय राष्ट्रिय प्रजातन्त्र पार्टी। हार्दिक धन्यवाद छ पार्टीका उपाध्यक्ष एवं केन्द्रीय सचिवालय प्रमुख हेमजङ गुरुङज्यूलाई। यसै गरेर हामीसँग समय अत्यन्तै कम छ। हामी प्रखर वक्ताहरू अझै धेरै बाँकी हुनुहुन्छ। पार्टी प्रवेशको क्रमलाई पनि निरन्तर जारी गर्दै वक्ता शुभकामना मन्तव्यलाई पनि हामी निरन्तर गरिरहने जानकारी गराउँदै म पार्टी प्रवेश गर्नुहुने साथीहरूको नामावली सरर पढ्न चाहदैछु। उहाँहरू पार्टी प्रवेश गर्दै गर्नुहोला। भवानी दाहाल, शान्ति राणा मगर, पुनम बन्जारा, सविता थापा, उहाँहरू सबै काठमाडौँ र सिन्धुलीको हुनुहुन्छ। यसै गरेर शर्मिला रोका, कुमारी गिरी, गोविन्द थापा, अनुषा थापा, आयुषा थापा, सञ्जीव बानिया, कविता पौडेल, लीलानाथ चापागाई सिन्धुलीबाट हुनुहुन्छ। भावना भट्ट, कामनपा बानेश्वर 10, सुमन भट्ट बानेश्वर, शोभा बस्नेत बानेश्वर, सुभाष भट्ट बानेश्वर, सन्तोष बानिया सर्लाई, देवराज बानिया, शारदा बानिया, उमा बानिया, एरिक खड्का, डम्बर बहादुर थापा, पदम कुमारी थापा, यशोदा उपाध्याय, देवेन्द्र थापा, द्वारिका उपाध्याय,